हाम्रो नेक्स्ट टपिक छ टाइमर कन्ट्रोल। मैले यो टाइमर भन्ने कन्ट्रोललाई चाहिँ मैले नोट बनाइ नसकेको कारणले गर्दा सिधै साइटबाट देखाइराखेको छु। यो जावा टी पोइन्ट भन्ने साइटमा गएर तिमीहरूले धेरै कुरा चाहिँ सिक्न सक्छौ यसबाट पनि है। र टाइमर कन्ट्रोल भनेको एउटा लुपिङ कन्ट्रोल हो, युज टु रिपिट एनी टास्क इन अ गिभन टाइम इन्टरभल। हेर है, यो एउटा लुपिङ कन्ट्रोल हो, तर के त भन्दाखेरि सर्टेन टास्कलाई चाहिँ रिपिटेडली यसले एक्जिक्युट गराउन सक्छ, तर त्यसको लागि हामीले टाइम इन्टरभल पनि सेट गर्न सक्छौँ के। एउटा टाइमर जस्तो भयो है, जुन हामीले क्लक हुन्छ, क्लकमा हाम्रो टाइमर हुन्छ, हो ठ्याक्कै त्यस्तै यो चाहिँ टाइमर कन्ट्रोल भयो। इट इज एन इम्पोर्टेन्ट कन्ट्रोल युज इन क्लाइन्ट साइड एन्ड सर्भर साइड प्रोग्रामिङ। र हामीले टाइमर कन्ट्रोल चाहिँ कस्तो त भन्दाखेरि क्लाइन्ट साइड र सर्भर साइड प्रोग्रामिङ गर्न लागि हामीले क्लाइन्ट सर्भर एप्लिकेसन क्रिएट गर्न लागेका छौँ अथवा एप्लिकेसन चाहिँ क्रिएट गर्न लागेका छौँ भने त्यहाँनिर टाइमर कन्ट्रोल एकदमै एसेन्सियल इम्पोर्टेन्ट चाहिँ कन्ट्रोलको रूपमा युज हुन सक्छ। फर्दरमोर इफ यू वान्ट टु एक्जिक्युट एन एप्लिकेसन आफ्टर स्पेसिफिक एमाउन्ट अफ टाइम वी क्यान युज टाइमर कन्ट्रोल। जस्तो यहाँनिर हामीले टाइमर कन्ट्रोल युज गरेर स्पेसिफिक टाइम पछि बल्ल एप्लिकेसन चाहिँ एक्जिक्युट हुने गराउन छ भने हामीले चाहिँ टाइमर कन्ट्रोल चाहिँ युज गर्न सक्छौँ है। वन्स द टाइमर इज इनेबल्ड, एकचोटि टाइमर इनेबल भयो भने इट जेनेरेट्स अ टिक इभेन्ट ह्यान्डलर टु पर्फर्म एनी डिफाइन्ड टास्क। र यहाँनिर टिक भन्ने एउटा इभेन्ट ह्यान्डलर हुन्छ, त्यो इभेन्ट ह्यान्डलरले चाहिँ काम गर्छ आफ्नो तरिकाले। र यहाँनिर अर्को एउटा प्रोपर्टी पनि छ, इन्टरभल भन्ने, टाइम इन्टरभल भन्ने प्रोपर्टी छ। त्यो टाइम इन्टरभल भन्ने प्रोपर्टीलाई पनि हामीहरूले युज गर्न सक्छौँ। र त्यसै गरी स्टार्ट भन्ने मेथड छ होइन, टाइमर कन्ट्रोललाई स्टार्ट गर्नको लागि भने होइन, र रिपिटेडली त्यसपछि होइन त्यसले चाहिँ काम गरिराख्छ त्यो टाइमर स्टप नभएसम्म है। ड्र्याग एन्ड ड्रप गरौँ एउटा टाइमर कन्ट्रोललाई, अनि त्यसपछि हेरौँ भनिराखेको छ है। र यहाँनिर टाइमर कन्ट्रोलको प्रपर्टिजहरू पनि मैले भनेको थिएँ। प्रपर्टिजहरूमा जस्तो इनेबल्ड, इन्टरभल, अटो रिसेट, इभेन्ट, क्यान राइज इभेन्ट्स होइन, यिनीहरू चाहिँ केही प्रपर्टिजहरू हुन् भने केही इभेन्ट्सहरू हेर्छौँ भने इलेप्स्ड होइन, इल्याप्स, त्यसै गरी टिक अनि डिस्पोज्ड भन्ने चाहिँ यिनीहरूको इभेन्ट्सहरू हुन्। त्यसै गरी केही इम्पोर्टेन्ट मेथडहरू हेर्छौँ भने बिगिन, इन्ड, डिस्पोज, क्लोज, स्टार्ट, इन्ड, स्टप है, यिनीहरू चाहिँ केही मेथडहरू हुन्। र यहाँनिर एउटा प्रोग्राम पनि देखाएको छ होइन टाइमर कन्ट्रोलवाला। अब यो प्रोग्रामतिर लागौँ है। यसमै टाइमर राखेर के छ म एकचोटि हेर्छु पहिले डिजाइनलाई, अनि यो प्रोग्राम चाहिँ आज म्यानुअल्ली स्टेप वाइज चाहिँ गरेर हेरौँ होइन। म टाइमर कन्ट्रोल तिनीहरू राखेर चाहिँ गर्छु, पछि कोडको बेला चाहिँ पज गरौँला, भिडियो लामो हुन्छ फेरि होइन। डिजाइनको लागि एउटा लेभल राखेर छ, वेलकम टु javapoint.com भनेर, javaTpoint.com भनेर, अनि एउटा टेक्स्ट बक्स छ, यहाँनिर दुईवटा बटन छ है। अब त्यति काम चाहिँ हामीहरूले गर्नु पर्यो। त्यसको लागि भिजुअल स्टुडियो ओपन गरेँ र भिजुअल स्टुडियोमा पहिले सुरुमा के चाहियो हामीहरूलाई, कमन कन्ट्रोल्सहरूमा एउटा लेभल चाहियो होइन। त्यसै गरी मलाई चाहिँ दुईवटा बटन चाहियो, 1, 2, र अर्को चाहिँ टेक्स्ट बक्स चाहियो। टेक्स्ट बक्स हेर्न सक्छौँ कहाँनिर छ, टेक्स्ट बक्स अल्फाबेटिकल अर्डरमा हुन्छ होइन। र मैले टेक्स्ट बक्सलाई यहाँनिर ल्याएर राखेँ, क्लिक, त्यसपछि ड्र्याग होइन। टेक्स्ट बक्सलाई यहाँनिर ल्याएर राखेँ र यसलाई चाहिँ के गर्छु त भन्दाखेरि एक्सटेन्ड गर्छु होइन। र त्यसपछि बटनलाई लिएर राख्छु, एउटा बटन यहाँनिर राखेँ, अर्को बटन मैले अलिक स्लो छ क्या एकदमै, एकैछिन है फेरि ओपन भयो जस्तो डिजाइन गर्दैछु म। ल अर्को बटन यहाँनिर राखेँ है। र त्यसपछि लेबल छ बाँकी, अब लेबललाई चाहिँ यहाँनिर राखेँ। ल यो लेबलमा क्लिक गरेर गएर वेलकम टु सरस्वती आइटी ल भनेर मैले लेबलमा लेखेँ है। अब यो लेबलको हामीले अलिकति डिजाइन पनि गर्न सक्छौँ, त्यो
रन टाइममा गरेछ कि कतिखेर गरेछ मैले हेरेको छैन, त्यो कोडमा पनि हेर्नुपर्छ। वेलकम टु जावा टी पोइन्ट हैन, यहाँनिर चाहिँ सर्टेन नम्बर चाहिँ टेक्स्ट बक्समा आउने गराइदिएको रहेछ, अरू केही पनि छैन। अब कोडमा हेरौँ है, कोडमा हेरौँ। कोडमा गएर हेर्दाखेरि पहिले सुरुमा के गर्यो, मी डट टेक्स्ट हैन, सेट टाइटल सेट गर्यो हैन। यहाँनिर केसमा त भन्दाखेरि टाइमर प्रोग्राम हैन, प्राइभेट सब रुटिन युज गरेर रहेछ, ह्यान्डल माई बेस हैन, मी डट टेक्स्ट भनेर त्यसको चाहिँ टाइटल अफ विन्डोज फर्म चाहिँ सेट गर्यो। लेभल 1 को टेक्स्ट चाहिँ हैन वेलकम टु जावा पोइन्ट भनेर गरायो। टेक्स्ट बक्स 1 को टेक्स्ट चाहिँ 1 गरायो भने टाइमर इनेबल गर्यो हैन। यिनीहरू चाहिँ यहाँसम्म चाहिँ युज गरेर रहेछ, सब भित्र गरेछ भने हामीले चाहिँ यो काम मैले के गर्छु त कपी गर्छु, यति इन्टरभल पनि सेट गरेछ। त्यो फर्म लोड हुने बेला हामीले सेट गरिदिउँ। फर्मको लोडमा गएर एकचोटि विचार गरौँ है, के एरर देखाउँछ कि देखाउँदैन। मैले यहाँनिर 3वटा एरर देखाइरहेको छ। टाइमर 1 भन्यो हैन, एउटा टाइमर हैन, टाइमर 1 भन्ने चाहिँ इनेबल ट्रु छ, टाइमर 1 मै एरर देखाइरहेको छ। त्यो भनेको केही प्रब्लम छैन हैन, टाइमर त मैले राख्दै राखेको छैन, त्यो भएर हो। अब यसमा चाहिँ मैले टाइमर राख्न लागे, केही छैन है, कहाँनिर छ टाइमर भनेर हेर्नै पर्छ। अलमा गएर क्लिक गर्छु, र यहाँनिर टाइमर भन्ने यहाँनिर देखिहाल्यो यी है, र मैले यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गरेँ भने अब त्यो टाइमर चाहिँ हाम्रो सेट भयो। हेर त, मेनु स्ट्रिप सेट भए जस्तै यहाँनिर टाइमर पनि हाम्रोमा आइसकेको छ है। अब यसको कोडमा गएर हेरौँ त, टाइमर 1 त मैले सेट गरिसकेँ हैन। यसको कोडमा गएर हेर्ने भने सेभ गरेँ, अहिले चाहिँ त्यो देखाइराखेको छ है, टाइमर आयो। अब के कुरा सेट गर्यो भन्ने कुरा हामीले यहाँनिर हेरौँ एकचोटि कोडमा। कोडलाई चाहिँ एकचोटि म एक्सप्लेन गर्न चाहे। फर्स्टमा के छ त, फर्स्टमा टेक्स्ट चाहिँ के गरायो त भन्दाखेरि फर्म लोड हुने बेला त्यसको टेक्स्ट चाहिँ java.t.point.com भनेर बनायो है, point.com। अनि लेभल 1 को टेक्स्ट चाहिँ वेलकम टु java.point.com भनेर गरायो। सुरुमा एउटा छ, पछिबाट अर्कै बनाइदियो फर्म लोड हुने बेला। टेक्स्ट बक्स 1 डट टेक्स्ट चाहिँ 1 बनायो, टेक्स्ट बक्स 1 मा चाहिँ त्यसको टेक्स्ट चाहिँ 1 हुने। टाइमर 1 लाई चाहिँ इनेबल गर्यो, ट्रु बनाउनु पर्छ, त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ, त्यही भएर ट्रु गर्यो। र बटन 1 को टेक्स्ट चाहिँ के लेख्यो त भन्दा स्टार्ट भनेर लेख्यो हैन। त्यसको ब्याकग्राउन्ड कलर के गराइदियो, ग्रीन कलरको बनाइदियो। हामीले यो डिजाइन टाइममा पनि गर्न सक्छौँ है, मैले रन टाइममै कोड लेखेको छु, डिजाइन गरेर पनि त्यसको चेन्ज गर्न सक्छौँ हैन। ल म पहिले यतिलाई चाहिँ डिबग गरिहालेँ हैन। त्यसपछि त्यसको बटन 1 को फोरग्राउन्ड कलर चाहिँ व्हाइट गरायो, बटन 1 चाहिँ ग्रीन कलरको छ, 4 कलर भनेको त्यसमा टेक्स्ट कलर चाहिँ व्हाइट छ भने बटन 2 चाहिँ रेड कलरको छ, त्यसको चाहिँ व्हाइट छ, स्टार्ट र स्टप भनेर लेखेको छ है। अनि टाइमर 1 लाई स्टार्ट गर्यो र टाइमर 1 को इन्टरभल चाहिँ 600 दिएको छ। यसको इन्टरभल हामीले यतिसम्म चाहिँ गरेका छौँ है। फर्म लोड भइसकेपछि हुन्छ यो काम। अब एकचोटि डिबग गरौँ, हेरौँ, स्टार्ट डिबगिङ। मैले त्यो कम्प्लिट इक्जाम्पल नै गराउन खोजेँ है, मलाई पनि एकचोटि ट्राई गर्न मन लाग्यो। हेर त, वेलकम टु java.point.com भनेर आयो, अनि माथि पनि java.t.point.com भनेर आयो। हामीले चाहिँ त्यो सरस्वतीलाई चाहिँ अपडेट गरेका छौँ फर्म लोड हुने बेला। भन्नुको मतलब प्रोग्रामलाई रन गरिसकेर फर्म लोड हुने बेलै त्यसको सबै फिचर्सहरू चाहिँ चेन्ज भइरहेको छ। अब स्टार्टमा क्लिक गरेपछि के हुने, स्टपमा क्लिक गरेपछि के हुने, त्यो कुराहरू चाहिँ अझै हेर्न चाहिँ बाँकी छ है। टाइमर चाहिँ हामीले युज गरिसक्यौँ, टाइमरलाई युज गऱ्यौँ। तिमीहरूलाई सिम्पल तरिकाले हैन के गर्न सक्छौ त भन्दा, यदि टाइमर आयो भने टाइमर 1 डट स्टार्ट हैन, टाइमर 1 डट इन्टरभल 600 भनेर एउटा सिम्पल इक्जाम्पल यति मात्रै लेख्यो भने पनि, कोड लेख्यो भने पनि पुगिहाल्छ हैन। टाइमर भन्ने कन्ट्रोललाई यहाँबाट यसरी एड गर्ने भनेर है। अब इक्जामको लागि त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन हुन चाहिँ। नेक्स्टमा हेरौँ, प्राइभेट सब टाइमर 1 टिक हैन। टाइमर 1 टिकमा गएर ह्यान्डल्स टाइमर 1 डट टिक है। यदि यहाँनिर टाइमर 1 भित्र गएर गरिराखेको छ, टाइमर 1 टिकमा गएर हामीहरूले कोडहरू लेखिराखेका छौँ। मैले अरू कोडलाई जस्ताको तस्तै कपी गरेँ, हेर्न सक्छौ। त्यसलाई म त्यहीँभित्र गएर एरर नआइसकेपछि मैले त्यसलाई चाहिँ मैले एक्सप्लेन गर्छु। टाइमरमा गएर के काम गर्नुपर्ने रहेछ हेरौँ है। अब टाइमरमा गएर के काम गरेछ भनेर हेर्छौँ भने, त्यो डिजाइनभित्र जाऊँ, सजिलो छ क्या डिजाइनभित्र जाऊँ। फर्स्टमा कहिलेकाहीँ यस्तो ह्याङ हुन्छ हेर
है। यो ह्याङ भयो भने तिमीहरूको कोडमा पनि जाँदैन ल। अनि त्यसपछि टाइमर 1 मा डबल क्लिक गरौँ, त्यसको टिक इभेन्ट अटोमेटिकली कल भयो र त। टाइमरको टिक कस्तो त भन्दाखेरि त्यो हैन, अब टाइमरको टिकलाई चाहिँ अटोमेटिकल्ली डबल क्लिक गर्ने बित्तिकै यही मेथड चाहिँ ओपन हुन्छ के। अब यो भित्र मैले अघिको कोडलाई चाहिँ पेस्ट गरेँ। अब हेरौँ है, यदि लेभल 1 को फोर कलर हैन इज इक्वल्स टु कलर डट रेड, यदि लेभल 1 को फोर कलर रेड छ भने लेभल 1 को फोर कलर के गराउने, ब्लू कलरको बनाउने। एल्स इफ लेभल 1 को फोर कलर चाहिँ ब्लू कलरको छ भने लेभल 1 को फोर कलर चाहिँ के गराउने त, रेड गराउने हैन। अनि त्यसपछि इन्डिफ गर्यो र टेक्स्ट बक्स 1 डट टेक्स्ट चाहिँ के गर्ने त, टेक्स्ट बक्स 1 डट टेक्स्ट प्लस 1 एकले इन्क्रिज गर्दै जाने है। रेड छ भने ब्लू गराउने भयो, ब्लू छ भने रेड गराउने भयो, र त्यो टेक्स्ट बक्समा जुन टेक्स्ट लेखा छ त्यसलाई चाहिँ एकले इन्क्रिज गर्दै जाने भयो। स्टार्टिङमा 1 लेखा छौँ, अर्कोचोटि 2 हुने भयो। ल यो कोड पनि मैले एक्सप्लेन गरेँ है। अब हेरौँ के भन्छ त भन्दाखेरि प्राइभेट सब बटन 2 क्लिक हैन, बटन 2 लाई क्लिक, बटन 2 को क्लिक इभेन्टमा के गर्यो, टाइमरलाई स्टप गर्नु पर्यो। यहाँनिर सिंगल कोटमा लेखेको कुरा चाहिँ कमेन्ट हो है, त्यसलाई हामीले कमेन्ट भनेर पहिले पनि हेरिसकेका छौँ। अब फेरि म डिजाइनमा जान्छु, बटन 1 मा, बटन 1 को क्लिक इभेन्टमा गएर मैले के गर्नु पर्यो त, पेस्ट गर्नु पर्यो, टाइमर 1 लाई स्टप गर्छ। एकैछिन है, बटन 1 मा हैन, बटन 2 मा होला त्यो। म एकचोटि हेर्छु कोडमा, बटन 2 मा स्टप हो है। हामीले चाहिँ के गरेका छौँ, बटन 2 मा चाहिँ स्टप गर्यौँ हैन, बटन 1 मा चाहिँ के गर्यौँ त, त्यसलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। टाइमर 1 डट स्टार्ट है, स्टार्ट गर्यो टाइमरलाई, बटन 2 मा चाहिँ स्टप गर्यो। ल यहाँनिर टाइमर 1 START स्टार्ट भयो हामीहरूको बटन 1 मा भने। अब फेरि डिजाइनमा जान्छु म सजिलोसँग, बटन 2 मा डबल क्लिक गर्छु हैन, त्यसपछि यहाँनिर पेस्ट गर्छु। यो चाहिँ के हुनु पर्यो, बटन 2 मा चाहिँ स्टप हुनु पर्यो। स्टार्ट द टाइमर भनेको छ, यो चाहिँ हामीहरूको स्टप द टाइमर हो है। कमेन्ट हो, कमेन्टलाई केही प्रब्लम हुँदैन, कोड अटोमेटिकल्ली म्यानेज भएर आएको छ, हेर्न सक्छौ है। यहाँनिर स्टप होइन, स्टार्ट द टाइमर हो। ल अब म यसलाई सेभ गरेर तिमीहरूलाई प्रोग्राम चाहिँ रन गरेर देखाउँछु। प्रोग्राम रन हुन अलिकति टाइम लाग्न सक्छ। ल हेर त, सुरुमा चाहिँ स्टार्ट भइसकेको छ, मैले यसलाई स्टप गर्छु। स्टप गरेँ, केही गडबड भइरहेछ। स्टार्ट चाहिँ भयो हैन, तर त्यो लेभल चाहिँ चेन्ज भएन। स्टार्ट र स्टप त हुने भयो हैन, रिसेट चाहिँ गर्न मिलेन यहाँनिर हैन, हामीले रिसेट त गरेका छैनौँ। स्टार्ट गरिन् स्टार्ट हुन्छ टाइमर, स्टप गऱ्यो भने चाहिँ स्टप हुन्छ। तर त्यहाँ लेभलको कलर पनि चेन्ज गर्ने भनेको थियो, त्यो लेभलको कलरहरू चाहिँ चेन्ज भएन। एकचोटि हेरौँ त, इफ लेभल 1 डट 4 कलर इक्वल्स टु रेड है। पहिले सुरुमा त त्यसको लेभल 1 को कलर त रेड हामीले सेट गर्नु पर्यो नि हैन, कलर रेड चाहिँ सेट गरेका छैनौँ के। रेड छ भने ब्लू, ब्लू छ भने रेड गराउने भन्यौँ हैन, तर त्यसको रेड कलर चाहिँ मैले सेट गरेनौँ कि जस्तो लाग्यो। बटनको चाहिँ क्लिक चेन्ज गर्यौँ, लेभल 1 को चेन्ज गरेर रहेनछौँ है, त्यो मिस्टेक रहेछ। म एकचोटि यहाँनिर सेट गरेँ, लेभल 1 डट 4 कलर चाहिँ रेड गराइदिएँ। अब हेरौँ त्यो चेन्ज हुन्छ कि हुँदैन। प्रोग्रामलाई चाहिँ रन गर्नु पर्यो, भएन भने पनि हामीले टाइमर चाहिँ बुझिसक्यौँ। त्यो चाहिँ केही टाउको दुखाइ भएन, लेभलको कलर चेन्ज गर्ने हो हैन। इफ कन्डिसन राखेर हेर्न सक्छौ, यो लेभलको कलर चेन्ज भइरहेको छ अहिले, टाइमर पनि अटोमेटिकली गइरहेछ। म यसलाई स्टप गर्छु हैन, स्टप भयो है। म फेरि स्टार्ट गर्छु, हेर त कतिखेर रेड कलर कतिखेर ब्लू कलरको आइरहेछ है, स्टप। त्यसको साइज पनि हामीहरूले चेन्ज गर्न सक्छौँ। एकचोटि म यसलाई क्लोज गरेँ, फेरि त्यो लेभलको साइज चाहिँ अलिकति सानो देखियो है। अब यसलाई म रन टाइममा होइन, डिजाइन टाइममै गएर चेन्ज गर्छु। यता हेर, म कहाँ गएँ त भन्दा डिजाइनमा गएँ हैन, डिजाइनमा गएँ। कहिलेकाहीँ चाहिँ त्यो अब्जेक्ट रिफरेन्स यहाँनिर यस्तो टाइपको एरर देखाउँछ, त्यस्तो एरर देखायो भने कसरी ह्यान्डल गर्ने त भनेर तिमीहरूलाई त्यो पनि मैले यहाँ देखाउनु पर्ने भयो। पहिले यो सोल्युसन एक्सप्लोररलाई पनि तानौँ। अब मैले यसलाई चाहिँ पहिले सुरुमा सेभ गर्नु पर्यो, कन्ट्रोल एस त गर्नै पर्यो, सेभ गर्नु पर्यो। सेभ गरिसकेपछि हैन, फर्ममा गएर फेरि डिजाइनमा आउँदाखेरि के हुन्छ, आएन भने यसलाई क्लोज गरिदिने सिधै
है, क्लोज गरिदिने अनि फर्म फेरि ओपन गर्ने। कहिलेकाहीँ स्लो भएर पनि त्यस्तो हुन्छ है। अब फर्मको डिजाइन चाहिँ आइहाल्यो। अब जुन टेक्स्ट छ हैन, त्यो टेक्स्टमा गएर हेर्न सक्छौ यहाँ प्रपर्टिजहरू देखाइराखेको छ। यसको 4 कलर हैन, तिमीहरूको ब्याक कलर तिनीहरू चेन्ज गर्न मिल्छ भने, त्यसै गरी यसको फन्टमा गएर हेर्छौ भने है, फन्टमा गएर हेर्छौ भने फन्टमा गएर त्यो 3वटा स्मल डटमा गएर क्लिक गर्यौँ भने त्यो स्लो हो के। ल यहाँनिर अब फन्ट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ लेभलको पनि है। लेभलको फन्ट चाहिँ सपोज 24 को राख्दै मैले ओके गरेँ, हेर्न सक्छौ हैन। यसलाई चाहिँ अलिकति तानेर माथि पनि लगाऊँ। ल अब यहाँनिर मैले सेभ गर्छु। अब डिबग गर्छु। मैले डिजाइन टाइममा पनि चेन्ज गर्न सक्छु, रन टाइममा गएर कोड लेखेर पनि चेन्ज गर्न सक्छु है। त्यसको साइजहरू, कलरहरू हैन, फिचर्सहरूलाई चाहिँ चेन्ज गर्न मिल्छ। त्योसँग रिलेटेड प्रपर्टिजहरूलाई हामीहरूले युज गर्नु पर्यो। हेर्न सक्छौ यी वेलकम टु javapoint.com भनेर अलि ठुलो टेक्स्टमा आयो र अब मैले स्टप गरेँ, त्यो स्टप हुन्छ हैन। टाइमर लगाइराखेका छौँ, स्टार्ट गरेँ हैन, यो स्टार्ट हुन्छ। ल यति नै हो टाइमर भन्ने टपिकमा।